एमसीसी पढेका मान्छे मैले त्यति भेटिन। एमसीसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ, पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेकेर हिँड्न छोडेर टाउकाले टेकेर त्यो हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ? खुट्टाले टेकेर हिँड्नुपर्छ। खुट्टाले टेकेर हिँड्ने भनेको जे त्यसमा प्रबन्ध छ त्यो प्रबन्ध पढेर त्यो प्रबन्धमा ठिक बेठिक यहाँ छ भनेर भन्नु चाहिँ एउटा कुरा हो। लहैमा लौ अमेरिकी सेना आउने भयो, कहाँ पढ्छन् के पढ्छन् अचम्म लाग्छ मलाई। कागले कान लगो भन्दाखेरि लाँदा त दुख्छ होला नि अलिकति, त्यो दुख्या छैन भने होइन होला त भन्ने थाहा पाउनु पर्यो नि। पहिले दुख्या छैन तै पनि सुटुकै लगेछ कि भन्ने हो भने पनि छाम्नु पर्यो नि कान छ कि छैन यहाँ भनेर। दुखे पनि वास्ता नगर्ने, छ कि छैन पनि नछाम्ने अनि लयमा कुद्ने, यो प्रवृत्ति बडा अचम्म लाग्छ मलाई। अहिले सडकको पनि विषय बनेको छ, अन्तको पनि विषय बनेको छ। यो सान्दर्भिक अहिलेको विषय यहाँको नभएको हुनाले म यसमा धेरै अगाडि जान चाहन्न। तर पढे हुन्थ्यो नि सम्झौतामा के लेखा छ कि यस देशमा विकास हुन आँट्यो भन्ने चिन्ता हो। यस देशमा विकासका लागि अनुदान आयो भन्ने चिन्ता हो। ठिकै छ, यस सम्बन्धमा म मान्यजीहरू समक्ष आफ्ना विचार अर्को कुनै समय राख्नेछु। यो छलफलमा आउने नै छ। म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, हामी देशका सर्वोच्च जनप्रतिनिधि संस्थाका सदस्यहरू, हामीले इतिहासमा दर्ज हुने गरी बोल्नु पर्दछ। तपाईहरुलाई थाहा छ एक जमानामा महाकाली सन्धिको सम्बन्धमा यति ठूलो बबन्ड र आँधी हुरी मच्चियो, म आश्चर्यचकित भएँ। मैले भने म त त्यस्तो केही पनि देख्दिनँ, यहाँ त ठिकै देख्छु। फेरि हामी आफैले अध्ययन गरेर ठिक छ भनेर दुई सरकारका बीचमा हस्ताक्षर गर्दा हामी सरकारमा नभएको पार्टी पनि त्यहाँ उपस्थित थियौं र हाम्रो नेतृत्व वर्ग त्यहाँ उपस्थित थियो र यो गरौँ त सही गरौँ, ठिक छ, तपाईहरुको पनि मन्जुर छ, प्रतिपक्षको पनि मन्जुर छ भन्दा मन्जुर छ। प्रणब मुखर्जीले हस्ताक्षर गर्ने बेलामा फेरि 3-4 पल्ट पहिले सोधिसकेर हस्ताक्षर गर्ने बेलामा कलम समातेपछि तो मैं साइन कर लूं सोधे थे। हाँ ठीक है कीजिए भनेपछि उनले साइन गरे। पछि हाँ ठीक छ, ठीक है कीजिए भन्ने साथीहरू बुर्क उफ्रिया देखेपछि मैले अलिकति कडा शब्द प्रयोग गरेका थिएँ। त्यति बेला हामीले कहीँ गाँजा भाङ धतुरो केही त खाएको थिएन होला। हाम्रो जस्तो देश चलाउने तहका मान्छेहरू, नीति नियम र कानुन बनाउने तहका मान्छेहरूले देशलाई सर्वोपरि राखेर विचार गर्न पर्दछ। फेरि पनि हरेक विषयमा पक्ष विपक्ष आरोप प्रत्यारोपको विषय होइन, हाम्रा भनाइहरू इतिहासमा दर्ज हुनेछन्। त्यसकारण अहिले संविधान जसरी सर्वसम्मत ढंगले संशोधन भएको छ, यो यस संसदको इतिहासको गौरवको कुरा हो, नेपाली हुनुको गौरवको कुरा हो, राष्ट्रियताको प्रश्नमा नेपालको एकताको गौरवको कुरा हो। त्यस्तै गौरवका विषय हुने गरी हाम्रा अभिव्यक्तिहरू पढेर
अध्ययन गरेर हेरेर भोलि फरक नपर्ने गरी हाम्रा नाति नातिनीका पालासम्म फरक नपर्ने गरी त्योभन्दा पछिसम्म पनि फरक नपर्ने गरी इतिहासमा हेरिने विषय बन्छन्। म मान्यजीहरूको ध्यान आकर्षण गर्न चाहन्छु, इतिहासमा हेरिने विषय बन्छन्। त्यसकारण हामीले संसदमा बोल्दा कहिले के कुरा बोलिराखेका हुन्छौँ। म स्मरण गराउन चाहन्छु, संसदका सबै अभिव्यक्तिहरू रेकर्डेड छन्। हिस्ट्रीले फेरि रेकर्ड उदिन्छ। अस्ति भर्खर मैले एउटा अनलाइनमा हेरेँ, 53 सालमा मैले कालापानीको सम्बन्धमा छलफलमा राखेको कुरो, फेरि त्यति बेला सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेको कुरो, सीमा सम्बन्धी विषयमा छलफल गरौँ भनेर राखेको प्रस्ताव अस्ति एउटाले निकालेछ। 53 सालको कुरो। मलाई धेरै गाली गर्न सकिन्छ, तर मेरो अभिव्यक्तिमा कहीँ कतै चुकेको कुरो कसैले निकालिदियो भने धन्यवाद दिन्छु। इतिहास खोज्न गए हुन्छ। 55 वर्ष भयो मैले राजनीति गरेको। यो 55 वर्षको इतिहास खोज्न गए हुन्छ। खोजेर एउटा शब्द कहीँ त्रुटिपूर्ण निकालिदिए हुन्छ। 48 सालदेखि म संसदमा छु। संसदमा बोलेका कुराहरूको त्रुटिपूर्ण भनाइ, देश हितको विरुद्धको भनाइ, जनताको हितको विरुद्धको भनाइ, सत्ता पक्षमा हुँदा होस् प्रतिपक्षमा हुँदा होस्, मैले प्रतिपक्षको हिसाबले सत्ताको आलोचना गर्नुपर्छ भनेर त्यसरी बोल्ने गरेका थिइनँ, छैन। त्यसकारण म भन्छु कि त्यसरी निकालिदिनु भए हुन्छ यदि कसैले सक्नुहुन्छ भने। त्यो सम्भव छैन। अस्ति कसले निकालेछ फेरि, यो 53 सालमा मेरो नेतृत्वमा एउटा आयोग बनेको थियो। त्यस आयोगले प्रतिवेदनै दिएको छ। त्यस प्रतिवेदनमा लिम्पियाधुराबाट निस्किएको काली नदी सिमाना हो। त्यसभन्दा पूर्वका, उत्तरका पूर्वका लिम्पियाधुरा, लिपुलेक, कालापानी नेपालका भूभाग हुन् भन्ने कुरा त्यस प्रतिवेदनमा पनि लेखिएको रहेछ, जसमा मैले हस्ताक्षर गरेको छु। यो त 53 सालमा पनि लिम्पियाधुरादेखि भनेको रहेछ, आज मात्रै होइन। महाकाली सन्धिको समयमा पनि मेरो भनाइ कसलाई मन परेन र के भन्यो भन्ने कुरा होइन, लिखितै प्रमाण कसैले खोजेर निकालेछ, धन्यवाद छ। लिम्पियाधुरादेखिकै भूमि नेपालको हो भनेर त 53 सालमा नै मैले प्रतिवेदन बुझाएको रहेछु, हस्ताक्षर गरेको रहेछु। त्यसकारण मेरो आग्रह छ, हाम्रा बहसहरू तदनुसारकै इतिहासमा सत्य साबित हुनुपर्दछ, सेन्टिमेन्टका कुरा होइन। आज उहाँले जुन विश्वासको मतको निम्ति प्रस्ताव प्रस्तुत गर्नुभएको छ, त्यसलाई हामी सबैले साथ दिएर मतदान गरेर उहाँको सरकारलाई स्थायी बनाऊ र संविधान र लोकतन्त्रलाई जोगाऊ। म सबैसँग विनम्र आग्रह गर्न चाहन्छु र हाम्रो पार्टी जनता समाजवादी पार्टीले आजै हामीले बैठक गरेर, हो हामी 32 जना सांसद थियौँ, 2 जना निलम्बित हुनुहुन्छ, विवाद छ पार्टीभित्र, यहाँलाई थाहा नै छ। मध्ये हामी 20 जना आज उपस्थित भएर सर्वसम्मतिले जनता समाजवादी पार्टीको तर्फबाट माननीय शेरबहादुर देउवाको सरकारलाई विश्वासको मत दिने हामीले एकमतले निर्णय गरेका छौँ र त्यो हामीले कार्यान्वयन गर्नेछौँ। र मैले दुःख साथ स्मरण गराउनुपर्छ, हाम्रो पहाडतिर एउटा उखान छ, अभागीलाई खाने बेलामा रिस उठ्छ। जनता समाजवादी पार्टी एक ढिक्का, एक विचार, एकमत भएर रहेको भए यहाँहरूले यति दुःख बेहोर्नै पर्दैन थियो। अरू पार्टीभित्र पनि यति बिग्रा आउनै पर्दैन थियो, अरू पार्टीमा त्यो समस्या आउँदैन थियो। जनता समाजवादी पार्टी आफैले निकास दिन सक्थ्यो, तर हामीलाई अलिकति रिस उठ्यो, खाने बेलामा रिस उठ्यो। हामी आपसमा अलि झगडा गर्न थाल्यौँ,
अलिकति बहकियौँ र मलाई खुसी लाग्यो। अब फेरि हाम्रा साथीहरूले देर से आए दुरुस्त आए भने चाहिँ ठिक ठाउँमा आउनु भएछ, खुसी लाग्यो। र त्यसैले अब हामीले आफ्नो भूमिका सकारात्मक ढङ्गले निर्वाह गरौँ, म यो आग्रह गर्न चाहन्छु। अब अन्त्यमा म एउटा केही विषयमा ध्यान आकर्षण गरेर बिदा हुन चाहन्छु। त्यो के हो भने आम जनतामा यो अहिले सोसियल मिडियाको युग छ। तपाईँले हेर्नुहोस्, हामीप्रति, मप्रति, तपाईँप्रति, हाम्रो पुस्ताप्रति, दलहरूप्रति आम जनताको विश्वास अत्यन्त निम्न भएर गएको अवस्था छ। एकजना त गए, बिदा भए, भस्मासुर भनौँ जे भनौँ, ऊ त बिदा भए। भले बिदा जुन नाटककै ढङ्गले हुनुभयो त्यो पनि बढी रोचक छ, म घोचपेच गर्न चाहन्न। हामीले एन्डरसनको बादशाहको नयाँ लुगा पढ्थ्यौँ, त्यहाँ आसेपासेहरूले बादशाहलाई नयाँ लुगा लगाएको भन्दै नाङ्गै सडकमा हिँडाउँथे भने हाम्रा नेताजीलाई पनि त्यसरी नै कतै आफ्ना आसेपासेहरूले बिदा भइसकेपछि, सत्ताच्युत भएर बिदा भइसकेपछि सडकमा त्यसरी नङ्गिया त होइन। मलाई बडो दुःख लागेको छ, त्यस्तो नहोस्। तर हामी सबैप्रति विश्वास छैन। उहाँ त बिदा हुनुभयो, तर तिमीहरू पो कति कतिलाई छौ र भन्ने आम मान्छेको टिप्पणी छ। सोसियल मिडियामा तपाईँहरू हेर्नु होला। अरू केही चाहिएको छैन हामीलाई, यो खराबभन्दा कम खराबको यो चुन्ने काम भएको मान्छेले भनिरहेको छ। त्यसैले हामी खराब मध्ये कम खराब होइन, असल मध्ये बढी असल हुने हामीले प्रयत्न गरौँ। त्यसको निम्ति म आग्रह गर्दै पार्टीको तर्फबाट म केही सुझाव सम्माननीय प्रधानमन्त्रीज्यू समक्षमा राख्न चाहन्छु। पहिलो कुरा, राजनीतिक मुद्दा लोकतन्त्र कहिले पनि पूर्ण हुँदैन, यो निरन्तर विकसित जाने कुरा हो। त्यसैले संविधानमा अपूर्णताहरू छन्, यसप्रति ठुलो सङ्ख्या असन्तुष्ट छ। म आफै संवैधानिक समितिको सभापति हुनुको नाताले म आफै त्यसमा असन्तुष्ट छु। यसका कतिपय पक्षहरू, खास गरी राज्यको पुनर्संरचना, नेपाल जस्तो एउटा बहुल राष्ट्रियतायुक्त मुलुकमा सबै जाति समुदायहरूको पहिचान र अधिकार सुनिश्चित हुने गरी जुन सङ्घीय राज्यको पुनर्संरचना हुनुपर्थ्यो त्यो भएको छैन। संहिता त छ, तर एक प्रकारको प्रशासनिक प्रकृतिको संहिता छ। सही अर्थको चाहिँ जातीय विविधता भएको मुलुकमा, राष्ट्रिय विविधता भएको मुलुकमा पहिचान र अधिकार झल्कने गरी जुन सङ्घीय राज्य बन्नुपर्थ्यो त्यो बनेको छैन। त्यो सही यथार्थ कुरा हो। त्यो कुरामा आम जनसमुदाय, खास गरी मधेसी, थारू, आदिवासी जनजाति लगायतको उत्पीडित समुदायको त्यो सही गुनासो, असन्तुष्टि त्यसमा छ। त्यसलाई सम्बोधन गर्ने गरी हामी अगाडि बढ्नुपर्छ। अब यो बिचको अवधिमा आज उहाँले विश्वासमत प्राप्त गरिसकेपछि यसको अब फुल टर्म त जान्छ। अब करिब 1.5 वर्ष जुन समय छ त्यो समय त जान्छ। यो 1.5 वर्ष धेरै गर्न नसकिएला, तर एउटा राष्ट्रिय सहमति जुटाएर राष्ट्रिय एजेन्डा सेट गर्न सकिन्छ भन्ने मेरो आग्रह हो। त्यसले पहिलो कुरा राजनीतिक एजेन्डा सेट गरौँ। संविधानका अपूर्णताहरूलाई पूर्णता दिनको निम्ति संविधान संशोधनका जुन छुटेका कुरा छन्, राज्यको पुनर्संरचना, शासकीय स्वरूप, किनकि यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली र पूर्ण समानुपातिक संसदमा जाँदा नै राम्रो हुन्छ भन्ने यो पटक पटक अहिलेको घटनाले पनि देखाउँछ। भलै यहाँ एकमत छैन। यस्ता विषयहरू, नागरिकताका विषयहरू, थुप्रै नागरिक, लाखौँ नागरिकहरू अहिले पनि नागरिकता विहीन छन्, हामी सबैलाई थाहा छ। हामी खालि आफ्नो चुनावी स्वार्थ र दलीय स्वार्थको निम्ति आफूले चाहेको बेलामा खोल्तीमा झिकेर अगाडि राख्छौँ र अलिकति अप्ठ्यारो पर्ने निम्ति फेरि चाहिँ आफ्नो पकेटमा हाल्छौँ। त्यो हामीले पटक पटक गरिराखेका छौँ। यो खेलबाड गर्ने विषय होइन। लाखौँ नागरिकताविहीन जो जनसमुदाय छन्, मधेसका मात्र होइन, पहाडका, मधेसका सबैतिरका मानिसहरू छन्, उनको नागरिकताको समस्या हल गरिनुपर्छ। र खास गरी महिलाहरू, आमा जन्म दिने आमालाई निशर्त रूपमा आफ्नो सन्तानलाई नागरिकता दिने जुन अधिकारको परिकल्पना हामीले गर्दै थियौँ, छलफल भएको थियो, संविधानमा अलिकति त्यो भाव आउँछ पनि, तर एउटा माथि लेखिएको कुरा तल गएर काटिएको छ र कानुन बनाउँदा झन् कमजोर भएको छ, प्रयोग गर्दा झन् कमजोर भएको छ। त्यसले यस्ता कुराहरूलाई सच्याएर हामीले संविधान संशोधनलाई एउटा मुख्य एजेन्डा बनाउनुपर्छ। त्यसमा राष्ट्रिय सहमति बनाउनेतर्फ सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ ध्यान जानेछ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसका सँगसँगै केही अत्यन्तै पेचिला मुद्दा बाँकी छन्। 10 वर्ष जनयुद्ध, त्यो एउटा नेपाली इतिहासको एउटा महान उथलपुथलकारी परिघटना थियो। अहिले त अपराधीकरण गर्ने खोज्नुहुन्छ। कमल प्रचण्ड अलि भावनामा आउनुभयो। हामी त रगत सँगसँगै बगाएर आएका मान्छेहरू त हामीले त थाहा छ नि पीडा त्यसभित्रको नि। नेपाल जनताले, उत्पीडित भुइँ तहमा भएका जनता, महिलाहरू, दलितहरू, जनजातिहरू,
पिछडी क्षेत्रका जनता, गरिबहरू, किसानहरू कसरी चाहिँ होमिएर आफ्नो अधिकारको निम्ति ज्यान फालेका थिए, अनि तिनको त्याग र बलिदानलाई न्यूनीकरण गर्न मिल्छ? त्यसको जगमा यदि त्यो विद्रोह हुँदैन थियो भने यो त्यो नेपाली समाजको आर्थिक सामाजिक संरचनामा एउटा परिवर्तन त्यहाँ आउँदैन थियो भने अनि यो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँथ्यो, संविधान सभाबाट संविधान बन्थ्यो भन्ने त 7 सालमा पनि भने हो नि। महान बिपी कोइराला, मोहनसिंह नेपाली आधुनिक इतिहास सबभन्दा महान व्यक्ति त बिपी कोइराला हुनुहुन्थ्यो, त्यसपछि पुष्पलालहरू हुनुहुन्थ्यो। किन उहाँले पुरा गर्न सक्नु भएन? किनकि यो समाजमा अझै पनि त्यो पुरातन सामन्ती शक्तिहरू, जो धनाढ्य शक्तिहरू, परजीवी शक्तिहरू जसको चाहिँ बाहुल्य थियो, त्यो कारणले गर्दाखेरि नेपाली समाजले लोकतन्त्र पूर्णता दिन सकेको थिएन। त्यसले लोकतन्त्र पूर्णता दिने अभियानको एउटा कडी त्यो जनयुद्ध थियो। तर फेरि जनले एक्लैले त्यो सक्दैन थियो, हुँदैन थियो। त्यही आत्मसात गरेर नै आउनु मिलेर जाउँ भनेर हामीले बिन्दुमा पुगेपछि हामीले नै पहल गरेको त्यति बेला। यो भ्रममा पनि कोही पर्नु भएन। माओवादी नसकेर आएर माओवादीले आएर हो, माओवादी सिद्धिन तयार थियो। हामी त मर्न भनेर हिँडेका थियौँ। तपाईँहरूले 50 लाखको पुरस्कार हामी टाउकामा हाल्नुभयो होइन? हामी त हाँसी हाँसी हिँडेका थियौँ। तर मैले किन सम्झाइराखेको हो भने त्यसको अपराधीकरण गर्नु न्यायपूर्ण हुँदैन, सत्य होइन। र फेरि माओवादी एक्लै जित्थ्यो, उत्पात गर्थ्यो भन्नु पनि गलत हुन्छ। हाम्रो कतिपय साथीहरू अहिले त्यही भन्नु, त्यही बाटो गइराख्नु पर्थ्यो, शान्ति बाटो आउनु थिएन भन्नुहुन्छ। त मैले भन्नु खोजेँ कहाँनिर हो भने त्यसले माओवादी जनयुद्धले नै यो समाजको जुन 100औं वर्षदेखि चाहिँ कुण्ठित भएर बसेको जुन आर्थिक सामाजिक संरचना थियो त्यसलाई चाहिँ झकझगाइदै थियो। र अरू जुन लोकतान्त्रिक शक्तिहरू, नेपाली काङ्ग्रेस 7 सालदेखि लोकतन्त्र लडेको शक्ति, पछिल्लो चरणमा आएर एमाले 46-47 सालपछि एउटा लोकतान्त्रिक बाटोमा आएको शक्ति र अन्य जुन कतिपय क्षेत्रीय शक्तिहरू थिए, ती हामी सबै मिलेर ल आउनुहोस् एकचोटि फेरि यसलाई पूर्णता दिउँ भनेर नै हामी 12 बुँदे र वृहत शान्ति सम्बन्ध आएकै हो नि। तर दुर्भाग्य हाम्रो के भएको थियो भने 12 बुँदे समझदारी र मुख्यतः वृहत शान्ति सम्झौताको स्वामित्व हामीले लिइरहेका छैनौँ। त्यो त माओवादीको मात्रै भने जस्तो अहिले परिरहेको छ। त्यो टिआरसी सत्यनिर्णय मेलमिलाप आयोग शान्ति प्रक्रियाकै अभिन्न अङ्ग होइन, अन्तरिम संविधानमा संविधानको अङ्ग बनाए होइन, अनि त्यही अन्तर्गत यी आयोगहरू गठन भएका होइनन्। त्यो काम किन अहिलेसम्म पुरा गरिँदैन? किन त्यसले गिजो ल्याएर राखिन्छ? म सुन्छु कतिपय प्रधानमन्त्रीजीहरूले नेताहरूले धम्क्याउनुहुन्छ अरे, तर यति मुद्दा छन् हो मेरो टाउको 150 मुद्दा लगाउनुहोस्, म त तयार छु। अरू थुप्रै साथीहरू प्रधानजीको अरू सबैका टाउकामा छन्, अनि धम्क्याउने विषय हो यो। त्यसैले यसलाई पुरा गरौँ, मेरो पुरा गरौँ। यो पुरा गर्न सकिन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो अवसर छ। टिआरसीलाई चाहिँ अब मोलतोलको विषय, कसैलाई चाहिँ धम्क्याउने थर्काउने विषय त नगरौँ। कोही पनि धम्किने थर्कने होला छैन। हामी डराएछौँ भने पनि अर्को पुस्ता आउँछ, अर्को पुस्ताले त्यसलाई अगाडि बढाउँछ। त्यसले त्यस्तो गैरजिम्मेवार काम नगरौँ। टिआरसी र बेपत्ता आयोगको काम हामीले छिटो पुरा गरौँ। र अहिले एकजना मित्रले पनि भनिसक्नुभयो, मधेस आन्दोलन, थरुवाट आन्दोलन, जनजाति आन्दोलन लगायतका आन्दोलनका क्रममा भएका थुप्रै मुद्दाहरू अहिले पनि छन्। तिनलाई पनि सत्याको भर्याङको रूपमा बार्गेनिङ नगरौँ। बार्गेनिङ गर्ने अनि जब आफू अप्ठ्यारोमा परिन्छ त्यसपछि आन्दोलनकारी शक्तिहरूमध्येका केही नेताहरूलाई चाहिँ सत्ताको ललिपप देखाएर सत्तामा लिएर जाने अनि काम केही नगरी झुक्याउने, यो पटक पटक भइरहेको, त्यस्तो नगरौँ। यी सबै आन्दोलनका मुद्दाहरूलाई फिर्ता हामीले गरौँ, तिनलाई टुङ्गो गरौँ। मान्य रेशम चौधरी थरु विद्रोहकै एउटा राजनीति बन्दी हो, यसमा कुनै किन्तु परन्तु छैन। मैले सम्माननीय प्रधानमन्त्रीसँग पनि अलग्गै पनि कुरा गरेको छु, उहाँ पनि स्वीकार्नुहुन्छ। भले अहिले त अदालतमा छ, तत्काल गाह्रो होला भन्ने कुरा उहाँले गरिराख्नु भएको छ। कुनै उपाय निकाल्न सकिन्छ। जब हामीले सबै हिजो झापा आन्दोलनका, हाम्रा टिमुर बोटे र ओखलढुङ्गा काण्डका, जनयुद्धका समस्याहरू हल गऱ्यौँ भने यो चाहिँ टिकापुर थारू विद्रोहको चाहिँ समस्या हल किन गर्न नसक्ने? हल निस्कन्छ। हाम्रो इच्छा त्यहाँ उपाय भनिन्छ। त्यसरी त्यसलाई हल गरौँ। र विप्लव नेकपाका कार्यकर्ताहरू पनि अझै जेलमा छन् भन्ने आएको छ। विप्लव अहिले खुला भएर सबैले भेट्दै हुनुभएको छ। म कहाँ आउनुभएको छु, तपाईँहरूका पनि आउनुभएको छ, उहाँहरूको पनि आग्रह छ। 3 बत्ती सम्झौता गरियो, तर हाम्रा नेता कार्यकर्ता अहिले पनि छुटेका छैन भन्नुभएको छ। यो उहाँको मात्रै विषय होइन। जब उहाँ शान्ति प्रक्रियामा आइसक्नुभयो, शान्ति बाटोमा आउनुभयो भने उहाँलाई फेरि हामीले पछाडि फर्काउने ठाउँ दिनु हुँदैन। त्यो 3 बुँदे सहमतिले कार्यान्वयन गरेर हामी जानुपर्छ। त्यसरी अरू पक्षहरूसँग थुप्रै बुँदे सहमतिहरू भएका छन्। मधेस आन्दोलनको क्रममा, अरू आन्दोलनको क्रममा ती सहमतिहरूलाई हामीले कार्यान्वयन गरेर जाउँ। यो अन्तरिम कालमा सम्भव छ। मैले सम्माननीय प्रधानमन्त्रीसँग यो कुरा मैले आग्रह चाहिँ गरेँ। यो राजनीतिक पाटोमा यो विषय भयो। अब तत्कालै हामीले गर्नुपर्ने विषय पनि छन्, जो आम सहमति भइसकेको छ। कोरोना महामारीको जुन एउटा कहर छ, यसलाई हामीले
एउटा दलको मात्रै मुद्दा नबनाऊ, यो आम मानव जातिको मुद्दा हो, अन्तर्राष्ट्रिय एउटा केस हो भने हामी त्यसका अङ्ग हौँ। त्यसैले अब हामीले छिटोभन्दा छिटो सबै नेपालीहरूलाई निःशुल्क रूपमा पूर्ण खोपको व्यवस्था गर्ने हाम्रो पहिलो प्राथमिकता हाम्रो हुनु पर्यो। मैले यति ल्याएँ तैँले कति ल्याएँ भन्ने विषय होइन, यति ढिलो गर्ने हो। 1.5 वर्ष भइसक्यो, तपाईँ हात थापेर बस्नुभयो, कहिले राष्ट्रपति चिठी लेख्न लाग्नुहुन्छ, कहिले कहिले लाग्नुभयो हुन्छ। अनि अन्यत्र कुरामा चाहिँ हामी अरबौँ खर्च गर्न सक्ने, तर खोप किनेर हामी ल्याउन सक्दैनौँ। अरूले चाहिँ खोप आविष्कार हुनुभन्दा अगाडि नै त्यहाँका जुन प्राइभेट फर्महरू छन्, रिसर्च अर्गनाइजेसनहरू छन्, तिनीहरूलाई एडभान्स पैसा चाहिँ दिएर बुकिङ गरेका छन् अरूले, त्यसरी बेलैमा सबैले लिएका छन्। यहाँसम्म कि एउटा मङ्गोलिया जस्तो देशले, चीन र रुस दुइटैले त्यहाँ रिजाएर उसले सबैले चाहिँ खोप लगाइसक्यो। त्यसले हामीले भिख मागेर होइन, शिर ठाडो गरेर कसैले दिन्छ लिने हो, तर मुख ताकेर बस्ने होइन। र हामीले विभिन्न स्रोत परिचालन गरेर छिटोभन्दा छिटो सबैलाई निःशुल्क खोलको चाहिँ हामीले व्यवस्था चाहिँ हामीले गरौँ। त्यो सम्भव छ, पहिलो प्राथमिकता त्यो हुनुपर्छ। र सँगसँगै जोडिएको अर्थतन्त्रको पाटोमा हाम्रो ध्यान पुगेको चाहिँ छैन। जुन तहस भएको छ, अमेरिका जस्तो देशको त अर्थतन्त्र तहस गर्यो, त्यसले स्टिमुलस प्याकेज ट्रिलियन्स अफ डलरको चाहिँ इन्जेक्सन उनीहरूले त्यहाँ दिनु पर्यो भने हाम्रो जस्तो देशमा अर्थतन्त्र तहस नहस छ। आफ्नो मनको भयो, कसैले नकह भने मान्छे चुप लाएर बसिहाल्छ। खासै साना उद्यमी व्यवसायीहरू र चाहिँ एउटा मजदुरहरू, यिनीहरू यस्तो सङ्कटमा छन्। यातायात व्यवसायीहरू, पर्यटन व्यवसायीहरू, उनीहरूको निम्ति हामीले सामान्य पुनर्कर्जा आदिका जस्तो कुराहरू मात्रै हामीले गऱ्यौँ, तर व्यवस्थित ढङ्गले साँच्चै सबैले लाभ हुने प्रकृतिको आर्थिक प्याकेज हाम्रो चाहिँ आएको छैन। र जुन बजेट ल्याइयो बडो अपारदर्शी ढङ्गले र ल्याइयो, त्यो बजेटले पनि खासै सम्बोधन गरेको चाहिँ छैन। त्यसैले कोरोनाको खोप र अर्थतन्त्रमा पारेको प्रभावलाई चाहिँ पहिलो प्राथमिकता दिएर चाहिँ काम गरौँ भन्ने आग्रह गर्दछु। र यति बेला बाढी पहिरोको स्थिति प्रत्येक वर्ष आउँछ। एउटा छेपाराको कथा जस्तो अर्को वर्ष त घर बनाउँछु भन्थ्यो छेपारोहरूले भने, जब घाम लाग्यो फेरि चाहिँ घाम तापेर बस्यो भने जस्तै हाम्रो फेरि यो वर्ष पनि सुरु भएको छ। भर्खर साउन लागेको छ, भदौसम्म चाहिँ त्यो जोखिम हुन्छ। पहाडमा पहिरो र चाहिँ मधेसमा चाहिँ डुबान हुने जुन हाम्रा खतराहरू छन्, यसमा पनि उच्च प्राथमिकता दिएर हामी चाहिँ जाउँ भन्ने मेरो आग्रह छ। र अर्को विषय, तेस्रो विषय चाहिँ यो सुशासनको विषय, भ्रष्टाचारको विषय, कमिसन खोरीको विषय। यो आम रोग छ। ममा भनौँ यहाँ सबैले, म पनि चोखो छैन होला भन्नुहोस्, म त स्वीकार्न तयार छु। तर हाम्रो राजनीतिक आर्थिक संरचनाभित्र र हाम्रो चाहिँ राज्य संरचनाभित्र कमिसन खोरी र भ्रष्टाचार यस्तो चाहिँ एउटा संस्थागत जुन बनेर गएको छ, नीतिगत रूपको भ्रष्टाचार जुन ठुलो स्केलमा अरबौँ खरबौँ रुपियाँमा जुन भइरहेको छ, यसलाई रोक्नको निम्ति हामीले पहल गर्न सक्छौँ। यसको निम्ति कसैको कुनै खर्च लाग्दैन। सुशासन दिन, भ्रष्टाचार रोक्न कुनै खर्च गर्नु पर्दैन र कसैको सहयोग पनि चाहिँदैन। र सरकारको इच्छा शक्ति, नेतृत्वको इच्छा शक्ति, सामान्य प्रधानमन्त्री इच्छा शक्ति भयो भने त्यसलाई रोक्न सकिन्छ। यति मात्रै गर्न सक्छौँ भने पनि एउटा ठुलो चाहिँ काम यो सरकार चाहिँ हुनसक्छ। त्यतापट्टि ध्यान पुगोस् भन्ने मेरो विशेष आग्रह छ। खास गरी पछिल्ला दिनहरूमा यो चाहिँ हाम्रो राष्ट्रिय ध्वजावाहक वायु सेवा निगमलाई चाहिँ फेरि अपारदर्शी ढङ्गले चाहिँ कसैलाई चाहिँ दिइनेछ, कुनै निजी कम्पनीको हितमा भन्ने कुरा छ। त्यो के हो, यसको सही छानबिन गरियोस्। र बिपी कोइराला स्वास्थ्य विज्ञान संस्थान जस्तो देशको चाहिँ एउटा अग्रणी संस्थाको जुन एउटा बेहाल छ, महिनौँदेखि चाहिँ आन्दोलित छन्। भरे एउटा के कमिटी बन्यो भने त मैले सुने, तर यस्ता शिक्षा र स्वास्थ्य क्षेत्रको चाहिँ जुन तहस भएको अवस्था छ, यिनकालाई चाहिँ सुधार गर्न सच्याउन र तुरुन्त पहल लियोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। र अब अन्त्यमा मैले एउटा भन्न चाहने जोड्ने यसैको पाटो चाहिँ के छ भने, देशको अन्तर्राष्ट्रिय सम्बन्ध र बलिएको चाहिँ एउटा भू राजनीति। दुईवटा ठुला छिमेकीको बिचमा त हामी पहिलेदेखि छौँ नि, पृथ्वीनारायण शाहकै पालादेखि दुई ढुङ्गाको तरुल भन्दै आएकै हो नि। त्यसैले हामीले अलिकति अगाडि बढाएर ढुङ्गाको तरुल नबनाउँ, अब दुई देश बिचको एउटा गतिशील पुल बनाउँ भन्यौँ हामीले। तर पछिल्लो यही दशकमा यो भू राजनीतिमा गम्भीर परिवर्तन आएको छ, उत्तरमा पनि, दक्षिणमा पनि र पश्चिममा पनि। यी तिनै थरी शक्तिहरूको बिचको प्रतिस्पर्धाले जुन एउटा नयाँ शीतयुद्धको आँधीबेहरी ल्याउँदैछ र यहीँ मनारिँदैछ। हिजोको शीतयुद्ध त युरोपतिर थियो, अब अहिलेको थिएटर त यही क्षेत्रमा, सिरियादेखि अफगानिस्तान, नेपाल हुँदै बर्मासम्मको जुन क्षेत्र र एसिया पेसिफिक क्षेत्र छ, यो नै मुख्य क्षेत्र बन्दैछ। र नेपाल त्यसको बिचमा हुनुको नाताले हामी गम्भीर अवस्थामा छौँ।
त्यसैले यसलाई कुनै दल विशेषको कुनै व्यक्ति विशेषको स्वार्थ लिप्साको विषयलाई नबनाऊ। यसमा हामीले राष्ट्रिय सहमति बनाउनै पर्छ। यसको निम्ति सम्माननीय प्रधानमन्त्री एउटा अनुभवी व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले सबै पक्षको चाहिँ एउटा सहमति जुटाएर हामी कतैपट्टि पनि कसैप्रति पनि विरुद्धमा पनि नभुकाउँ, कसैसँग पनि नझुकाउँ र देशको हितलाई केन्द्रमा राखेर हाम्रो एउटा परराष्ट्र नीति हामीले चाहिँ बनाऊँ। र जुन नक्साको कुरा आए, एकजना मित्रले चुच्चे नक्सा बनाएपछि अब यसै चुच्चे नक्साकै भरमा चुनाव पटपट जितिन्छ जस्तो कुराहरू गर्नुभयो। यो त धेरै पहिले धेरैले गरेका छन्। राजा महेन्द्रले त यस्तै राष्ट्रवादको कुरा गरेर 30 वर्ष खाएका हुन् नि। तर के भयो, कस्तो राष्ट्रवाद रहेछ। त्यसैले चुच्चे नक्सा त हामी सबै मिलेर बनायौँ। त्यसो उहिले सन्धिदेखि छोडिएको जुन विराट थियो त्यसलाई हामी सबैले एकमतले गरे हो नि। यो कसैले चाहिँ जसले कुरा नगरौँ। जस त अब त्यो साँच्चै त भूमि प्राप्त गर्ने कसरी हो, त्यसमा पहल गर्नुभयो तपाईँले। 1 वर्षसम्म के हेरेर बस्नुभयो तपाईँ? कुनै वार्ता भयो, कुटनीतिक पहल भयो? बरु चर्चा के आउँछ भने तपाईँले त्यही चुच्चे नक्सामा पनि जुन पाठ्यपुस्तक छापिएको थियो त्यो पनि लुकाउनु वितरण गर्नु भएन भन्ने पो आछ त। भने यसो भनेर त्यही चुच्चे नक्साकै भएर चुनावी फल खाने काम कसैले पनि नगरौँ। यो हाम्रो साझा विषय हो। राष्ट्रियता जस्तो कुरा, सिमाना जस्तो कुरा, भूमि जस्तो कुरा एउटा पार्टी र व्यक्तिको विषय होइन। यसलाई पनि सम्माननीय प्रधानमन्त्रीको कार्यकालमा यो अगाडि बढोस् भन्ने म चाहन्छु। र धेरै मान्छेले टिप्पणी गर्छन् यो जुन अहिले गठबन्धन छ, गठबन्धन सरकार बनेको छ, यसको न एउटा विचार मिल्छ, न स्वभाव मिल्छ, न प्रवृत्ति मिल्छ भन्ने जुन कुरा गरेका छन्। मलाई त के सम्झना आयो भने एकदम यो त गहिरियामा गएर हेर्नुभयो भने 12 बुँदे सहमति र बृहत शान्ति सम्झौता कडी जानेर टुटेको थियो, जहाँ भत्किया थियो। खास गरी तत्कालीन माओवादी र मुख्य रूपमा गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको चाहिँ नेपाली काङ्ग्रेस र तत्कालीन माधव नेपालजीले नेतृत्व गरेको एमाले र पछिल्लो चरणमा आएर मधेस आन्दोलनको